मलाई खुसी लागेको छ कि हाम्रो यो यो विनियोजन शीर्षकमा प्रधानमन्त्रीज्यू पनि उपस्थित हुनुहुन्छ तर मैले केही कुरा उहाँको पनि ध्यान आकर्षण गर्नु उपयुक्त होला भन्ने लाग्छ नेपालमा अहिले पचपन्नवटा विमानस्थल विद्यमान छन् कतिपय देशका पर्यटन मन्त्रीहरू जो म पर्यटन मन्त्री भएको बेलामा नेपालमा आमन्त्रण गर्दा उहाँहरू छक्क पर्नुभयो नेपालमा पचपन्नवटा विमानस्थल थुप्रै बिना विमानस्थलहरू चलिरहेका छैनन् चल्ने सम्भावना पनि छैन त्यस अब विमानस्थल नयाँ थप्ने कि नथप्ने यो एउटा ठुलो नीतिगत प्रश्न हो मैले मेरो कार्यकालमा तिनवटा आधार बनाएको थिएँ एउटा चाहिँ व्यावसायिक प्रतिफल हुनु पर्यो अबको विमानस्थल किनभने हिजो सडक यातायात थिएन त्यसकारणले विमानस्थलहरू बनाउनु पर्ने आवश्यकता थियो आज यातायातका अन्य माध्यमहरू पनि हामीसँग एक्सेसेबल अवस्थामा छन् त्यसो हुँदा व्यावसायिक प्रतिफल असाध्यै महत्त्वपूर्ण कुरा हो किनकि एउटा एयरपोर्ट बनाउन अरबौँ खर्च हुन्छ त्यस हिसाबले व्यावसायिक प्रतिफल दोस्रो पर्यटकीय गन्तव्य जस्तो लुक्ला अथवा सिमीकोट जस्ता ठाउँहरू यदि अन्यत्र पनि छन् भने हामीले बिना सङ्कोच एयरपोर्टहरू पर्छ त्यसले पर्यटकीय हिसाबले माथि लान्छ तेस्रो चाहिँ आवश्यकताको आधारमा जनतालाई सेवा दिने कुरा तर मैले देख्दैछु देख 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 कि यो नीति कार्यक्रम र बजेटमा फेरि पनि नचाहिँदो ठाउँमा विमानस्थलहरू थपिँदैछ जुन ठाउँबाट पैँतालिस मिनटको यातायातको दूरीमा अर्को ठुलो विमानस्थल छ पूर्वतिर जाँदा पनि अर्को पैँतालिस मिनटमा छ त्यो बिचमा अर्को विमानस्थल किन चाहियो फेरि पनि विमानस्थलमा खर्च गरेर अनावश्यक ढङ्गले त्यो चाहिँ नि गर्नुपर्ने आवश्यकता मैले देख्दिनँ त्यस कारणले यसमा मेरो भनाइ के छ भने सामान्य सहमुख महोदय मार्फत पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण विमानस्थलहरू ताप्लेजुङको सुकेटार तुम्लिङ टार सङ्खुवासभाको लुक्ला सोलुको मुस्ताङ जोमसोम जुफाल एयरपोर्ट डोल्पा सिमीकोट हुम्ला तालचा मुगु यी पर्यटकीय हिसाबले धेरै महत्त्वपूर्ण एयरपोर्टहरू हुन् विमानस्थलहरू यी विमानस्थलहरूको सकेसम्म अझै बढी स्तर उन्नति गर्ने र यिनीहरूलाई पर्यटकीय विमानस्थलको रूपमा अगाडि बढाउनुपर्छ उच्च जातीय अहङ्कारवादको विरुद्ध लड्ने माओवादी नेतृत्वको सरकार छ हामी बढी अपेक्षा गर्छौँ सा। कि सामाजिक न्यायको दिशामा उच्च जातीय वर्चस्वको विषयमा सरकारले गम्भीरतापूर्वक योजना ल्याओस् त्यसरी आएको हामी देखेनौँ त्यसमा सबैको ध्यान जाओस् मुख्यत सरकारको ध्यान जाओस् भनेर म विशेष आग्रह गर्न चाहन्छु जहाँसम्म पर्यटन मन्त्रालय पर्यटन मन्त्रीसँग प्रश्न गर्न चाहन्छु नेपालमा हिस्ट्रीको कुरा गर्ने हो भने ऐतिहासिक इतिहासको कुरा गर्ने हो, धर्म कुरा हो, कुरा हो, कुरा हो का भने धर्मको कुरा गर्ने हो भने संस्कृतिको कुरा गर्ने हो भने प्रकृतिको कुरा गर्ने हो भने मधेस पनि त्यसमा अग्रभागमै पर्छ पर्यटन मन्त्रालय र पर्यटन मन्त्रालयका कार्यक्रमहरू के तराई मधेस नेपालमै छैन भने जसरी ठानेर गर्नुहुन्छ नेपालको सबै भूमि ऐतिहासिक भूमि हुन् तर त्यसको पनि तुलना गर्ने हो भने मधेस इतिहासका पनि ठुलो भण्डार हो ठुलो भण्डारले तपाईँ बिर्सेर हामी पर्यटन पूर्वाधारको कुरा गर्छौँ पर्यटन क्षेत्रको कुरा गर्छौँ हामी धर्मकै कुरा गर्यो भने छप्पन कोट देवताको थलो हो आधारभूमि हो तराई मधेस हिस्ट्री बोकेको एउटा धार्मिक आस्थाको धरोहर सेन्टर हो तराई मधेस तर तराई मधेस जसलाई हामी ठुलो पर्यटकीय सेन्टर बनाउन सक्थ्यौँ विश्वलाई ध्यान केन्द्रित गर्ने गरी त्यहाँ हामी पूर्वाधार निर्माण गर्न सक्थ्यौँ एउटा कम्युनिटी बेस जस्तो पर्यटन मन्त्रालय भएको छ हामी संस्कृतिका कुरा गर्छौँ सबभन्दा उन्नत संस्कृति भएको ती ठाउँहरू आज ओझेल छ सप्तरीदेखि तपाईँ पश्चिम पूर्व सबै हेर्न सक्नुहुन्छ सखडा भगवती जस्तो हिस्ट्रिकल पोइन्ट सलेस जस्तो सिराहाको पोइन्ट जानकी मन्दिर जस्ता जलेश्वर महादेव मन्दिर जस्ता सत्ती बिहुलाको सगरामपुरको ऐतिहासिक धरोहर मूर्तियाको महादेव मन्दिर रौतहटको पुरातात्विक पतौरा पुरातात्विक मन्दिर सिमरनगढ गढीमाई जस्ता जस्ता तराई मधेसका हजारौँ पूर्वाधारहरू जो ऐतिहासिक छ म भन्न चाहन्छु पुरातत्व विभागले के तराईको इतिहासलाई मेटाएर काल्पनिक केही इस्युहरू सजाएर देशलाई समृद्धि र देशलाई एउटा पर्यटक मोडल बनाउन खोजेको हो हमी विभिन्न एयरपोर्टर बनाई रहूँ तो एयरपोर्ट तो को लगी बनाने मत एयरपोर्ट बना पीच गि तैं प्लेन लैंड करने टूरिस्ट आने जैसे आज के दिन में पोखरा एयरपोर्ट रैरवा एयरपोर्ट को स्थिति एयरपोर्ट बने को कारण तैं अरबों रुपया को लगानी हाँ भैया निजी क्षेत्र को फाइव स्टार होटल बनाने देखी लीएर अरुण कि ताकि यहाँ प्लेन लैंड टूरिस्ट होने सक रेन अर्क निजीगढ़ एयरपोर्ट बनने में मेरे आपत्ति किनकि निजगढ एयरपोर्ट यता दुईवटा इन्टरनेसनल एयरपोर्ट काम गर्न सकिरहेको छैन अर्को निजगढ एयरपोर्ट गर्ने कि त्यहाँको जुन वन वनआरक्षणदेखि लिएर त्यो फरेस्टदेखि डिफरेस्टेसन गर्ने त्यसको पूर्वाधार के हो खालि फास्ट्यागलाई जोड्नलाई एयरपोर्ट चाहिन्छ त्यो आवश्यक छैन त्यस कारणले विदेशीको ऋण लिने त्यो ऋण लिएर एयरपोर्ट बनाउने र त्यसमा त्यो अनुसारको व्यवस्था नहुने त्यसकारण यो जुन अहिले पनि बजेटमा भनेको छ कि निजगढ एयरपोर्ट बनाउने निजगढ एयरपोर्ट के त्यहाँ भैँसी चराउनुको लागि बनाउने हो तिनीहरूमा भैँसी धेरै पाउँछ